हेलो नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। जाडो जाडो भयो। हामी बाहिर हाइकिङ गएको भिडियो चाहिँ धेरै भयो थियो नलगाएको। आज संयोगवश समय जुरेको छ। धेरै समयको अन्तरालमा हामी दिदीबहिनी आज एउटा यो जंगलमा आएका छौं। चाहिँ हामी यहाँ जंगलको बीचमा एउटा पोखरी देखेका थियौं। सुन्दरताको अवलोकन गरे। म त नै हे कसरी पोज दिनु पनि आउँदैन। कतिको जाडो छ सन्चु? जाडो जाडो रहेछ। ज्याकेट खोलेर जाडो जाडो। अहिले त घाम लागेको थियो। के अब के गर्ने? बनाउन कति दुख है। अब मसलले बाँधेर तर साह्रै स्लो भयो क्या। हामी जस्तै धेरैजना दर्शकहरूले तपाईहरुले पनि यस्तो प्रकृतिलाई मन पराउनुहुन्छ, प्रकृतिको नजिक जान चाहनुहुन्छ जस्तो लाग्छ। त्यही भएर पनि हामी चाहिँ यस्तै कुराहरूलाई फोकस गरेर हामीले युट्युबमा हाल्ने प्रयास गरेका छौं। सन्चै हामी यस्तो उताबाट यस्तो
प्लेग्राउन्ड छ यहाँ पार्क जस्तो पार्क जस्तो है ढुङ्गाहरू चाहिँ यो बस्नको लागि राखिएको ढुङ्गाहरू हो यहाँको एउटा विशेषता चाहिँ के हो भने जति जाडोमा खङ्रङ्ग रुखहरू भयो भने यो भुइँ चाहिँ चौरी चाहिँ कहिले खङ्रङ्ग के भन्छ यो मर्दैन नमर्ने अनि हरियो हुँदो रहेछ क्या यहाँ पछि हामी यो वरिपरिको रुखहरू खङ्रङ्ग भएको बेलामा कस्तो हुँदो रहेछ भनेर पनि देखाउँछौँ अहिले चाहिँ सन्जु र म हामी दुवैजना दिदीबहिनी नै आइरहेका छौँ अहिले चाहिँ हामी यो जङ्गलको बिचको एउटा चौरीमा आइरहेका छौँ घाम लागिरहेछ एकदम पारिलो घाम लागिरहेछ पारिलो भन्छ है यो ताप नभएकोलाई पारिलो घाम लागिरहेछ सन्जु आज निकै राम्री बनेर जङ्गलमा आइरहेकी चाहिँ होइन यो ठुल्ठुलो ढुङ्गै हो सन्जु कुकुरहरू आउनुभयो दुईवटा कुकुरहरू हुँदो रहेछ सानो खालको देखा त हेर्नु होइन तर यो नि खानुहुन्छ होला हौ हुँदैन न कहाँ रहेछ रातो छ क्या त्यहाँ पर के रहेछ हेरौँ त्यहाँ यता तलै झर्दा नि हुने रहेछ नि त ए के फल हो सन्जु फल तर कस्तो त्यहीमा मात्रै रातो भएको क्या सबैतिर हरियो है के हो त के हो धागो किन बाँधेको होला क्या यो रुखलाई चिन्ह लगाएको होला हौ है परबाट देखेको क्या रातो पछाडि हात बाँधेर हिँड्दैछ यस्तो अब चाहिँ हामी यो जङ्गलबाट बाहिर निस्केका छौँ राम्रो छ क्या यहाँ भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि अन्त पछाडि पारी जङ्गल कस्तो राम्रो छ धन्यवाद हामीलाई हेरिदिनु भएकोमा बाई बाई हाम्रो मन्जु लिङदमको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद